उहाँको त तुलनै गर्न सकिँदैन। उहाँ त के खानुहुन्छ है, के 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 गर्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन। उहाँ जतिको स्ट्रङ मान्छे चाहिँ होइन अहिलेसम्म मैले देखेको छैन। त्यो पाइप भिरमा तानेको देख्दा होइन उहाँले बोकेको त्यहाँदेखि त्यहाँको माहौलै तपाईँको उहाँले दिएको दुई चार शब्द ऊर्जाले गर्दा क्या तपाईँको श्रमदाताको पनि तपाईँको होइन ओहो भन्ने हुन्छ क्या। तपाईँको एउटा आँट नभएको गर्न नसक्ने एउटा तपाईँको 70-80 वर्षको बुबा आमाले पनि तपाईँको पाइप तानिरहेको देख्दाखेरि म अचम्म लाग्यो क्या। त्यो जोस चाहिँ हर्क साम्पाङ मेयर साहबले दिनुभएको जोस हो क्या। त्यो तपाईँको कसैले त्यो तपाईँको यति पैसा दिन्छु ऊ दिन्छु भनेर लगेको जोस होइन क्या। त्यो चाहिँ श्रमदाता चाहिँ आफै मेयर साम्पाङको एउटा छ नि जुन शब्दहरू उहाँको त्यो विचारले चाहिँ तपाईँको त्यहाँ पुगेर जोस गरेको हो क्या, जोस देखाएको हो क्या। हामी छक्क परेको छौँ क्या, तपाईँको आन्टीहरू आमाहरू जस्तो मान्छेले चाहिँ तपाईँको पाँचवटा पाइप जोडेको पाइप कुदाएको देख्दाखेरि क्या। मैले त तपाईँको अन्तिममा त तपाईँको उहाँहरूको पछि लाग्दाखेरि टोडी मात्रै पनि चलाउनु पाएको छु कि, त्यति छिटो कुदाउनु भयो क्या। अहिले मैले सोचेँ क्या हामी चाहिँ केही पनि होइन उहाँहरूको लागि। अनि मेयर साहबको त्यो गर्दैन त्यो देख्दैन भन्ने मान्छेहरू जो हुनुहुन्छ होइन, एकचोटि प्रत्यक्ष गएर अवलोकन गर्न सक्नुहुन्छ नि होइन र आखिर उहाँहरू भन्ने मान्छे धेरै टाढाको त छैनन् होला। अब उहाँहरू पनि एकचोटि जोडिनुहोस् हेर्नुहोस् अनि उहाँले के गर्नुहुँदो रहेछ कसो गर्नुहुन्छ के खानुहुन्छ होइन, गफ मात्रै गर्नुहुन्छ कि स्टनबाजी मात्रै गर्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष हेर्दा राम्रो होला हामीले भन्नुभन्दा पनि होइन, त्यस्तो लाग्छ। भनेपछि अहिले अब कहीँ कतै हामी सुन्छौँ यसो छिमेकीतिर टोलतिर छिन्छौँ होइन, हामी त साम्पाङलाई अब चौरासीमा चाहिँ जनताले भोट दिँदैनन् भन्ने खालका कुरा पनि कहीँ कतै एकाधि कुरा गर्छन् क्या। उहाँले त्यति धेरै काम गरिराख्नु भएको छ भनेदेखि जनताले अथवा टोलबाजीमा त्यस्तो खालको कुराहरू निक्लिँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, के भनौँ भनौँ जस्तो लाग्छ? अब हामी जस्तो सचेत मान्छेले पनि यति कुरा बुझिएन भने त अब के नै लाग्छ र होइन। अब 100 मा 2-4 जना त अब विरोध नगरी पनि हुँदैन हुन्छन् नै होइन, तर मलाई लाग्छ नेक्स्ट 84 को चुनावमा त उहाँ त भोट माग्नु घर घरमा जानुपर्छ जस्तो लाग्थ्यो। उहाँको यो काम हेर्दा हामीले हेर्ने भनेकै काम हो नि त, हामी अरू त के हेर्नु र होइन। उहाँलाई उहाँको अन्डर हेरेर त हामीले भोट दिएको होइन नि त, हिजो पनि उहाँको कामलाई चाहिँ एउटा विश्वास होइन उहाँले चाहिँ गर्न सक्छ भनेर त्यहाँको जनताले दिएको मत हो नि त होइन। त्यसले गर्दाखेरि यो 5 वर्षमा त अझै के गर्नुहुन्छ अब धेरै नै छ, अझै पनि आधा टाइमै छ। यो 2 वर्षको टाइममा उहाँले काम गरेको देख्दाखेरि मलाई त लाग्छ तपाईँको घर घरमा गएर भोट माग्नुपर्छ जस्तो लाग्दैन। अब यति गर्दा पनि उहाँलाई चाहिँ 84 मा हराउनु भनेको चाहिँ यो देशै हार्नु हो क्या, यो धरान त त्यसै हार्छ हार्छ होइन, यो देशमै उहाँले चाहिँ के गर्न परिवर्तन गर्न चाहिराख्नु भएको छ होइन। त्यसले गर्दा उहाँहरू जस्तो मान्छेलाई त हामीले चिन्नु बेलैमा चिन्नु जरुरी छ होइन, र 2-4 जनाले अब विरोध गर्छन् भने तपाईँ हामी जस्तो मान्छेले पनि उहाँहरूलाई सम्झाउनु पऱ्यो होइन, उहाँको कामहरू उहाँको विचारहरू होइन, उहाँको शब्दहरू कसैलाई नमिठो लाग्न सक्छ, उहाँको अनुहार नराम्रो हुनसक्छ होइन। हामीले अनुहार हेरेर उहाँको बोलीलाई हेरेर दिने होइन, उहाँको काम भिजन विचार होइन लाई चाहिँ हेरेर हामीले भोट दिनुपर्छ। यति धेरै दुःख गरिराख्नु भएको छ, अहिलेसम्म मलाई लाग्छ उहाँले चाहिँ भ्रष्टाचार गरेको पनि हामीले सुनेका छैनौँ कहीँ कतै पनि होइन। यति आफै चाहिँ दुःख गरिराखेको हुन्छ, जनता आफूलाई चाहिँ श्रममा ल्याएर चाहिँ नगरको विकासको लागि खटिराख्नु भएको हुन्छ होइन, उहाँलाई नै भोट लाउने त्यस्ता व्यक्तिहरूले पनि आउने 84 मा चाहिँ तर भन्ने खालको कुरा गर्नुहुन्छ क्या। त्यस्तो खास दुःख गरिराख्नु भएको छ नगरको लागि, यति धेरै विकास गरिराख्नु भएको छ, किन होला क्या त्यो? होइन, उहाँले त धरानमा आइसकेपछि त मलाई लाग्छ अब 2-4 जना विरोध गर्ने त हुन्छन् नि, विरोध नगरिकन पनि काम गर्दैन। त्यो विरोध गर्नु भनेको चाहिँ उहाँको झन् ऊर्जा बढ्नु हो होइन, शक्ति बढ्नु हो, उहाँले झन् राम्रो काम गर्दै जानुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले त यहाँनिर त सबै समाज होइन, यहाँका जात जाति सबै धर्म जुनसुकैलाई पनि समेटेर तपाईँ हामीलाई चाहिँ आज एउटा परिवार जस्तो बनाएको मलाई चाहिँ महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँको काम त एकदमै सहनीय नै छ,
उहाँले गर्नुभएको कामलाई त अहिले अब मूल्याङ्कन गर्नुपर्छ हामीले। जस्तो तपाईँले अहिले भन्नुभयो हामी परिवार जात जाति सबैले मिलाएर चाहिँ एकजुट भएर लगिराख्नु भएको छ भनेर भन्दै गर्दाखेरि उहाँले चाहिँ सद्भाव भड्कायो भन्ने खालको आरोपहरू पनि अहिले होइन त्यस्तो आरोप लागिराखेको, त्यस्तो आरोपहरू त लगाइरहन्छ नि। अब दुई चारजनाले त्यति नभने त अब उनीहरूको पनि राजनीति अब हिजो गरिराखेको होइन, उहाँहरूको त मलाई लाग्छ राजनीति नै सकियो जस्तो लाग्छ। अब उहाँको उदयपछि त धरानमा त अरू राजनीतिक दलहरूको त खासै अगाडि आउँछ जस्तो मलाई लाग्दैन मेरो विचारमा। तर उहाँ जस्तो मान्छे चाहिँ अरू पनि वडाहरूमा आउनु पऱ्यो कि, तपाईँहरू जस्तोले चाहिँ अब देखाउनु पऱ्यो, मेयर साम्पाङ जस्तै निडर होइन, एकदमै साहसी होइन, भ्रष्टाचारमा जिरो होइन, कामप्रति वफादार भएको मान्छेहरू चाहिँ आउनु पऱ्यो होइन। हाम्रो चाहिँ त्यही छ। जस्तो अब योभन्दा अगाडि पूर्व मेयर जनप्रतिनिधिहरूले उहाँकै कार्यकक्षमा गएर चाहिँ ध्यान आकर्षणको पत्र पनि दिनुभयो होइन, विदेशमा बस्नुहुने अथवा नेपालमा बस्नुहुने दाजुभाइहरूलाई चाहिँ खाइ नखाइ त्यो पैसा मागेर त तपाईँले दुःख दिइराख्नु भएको छ भन्ने खालको कुरा पनि हुन्छ। एज तपाईँले पनि सहयोग गर्नुभएको छ, श्रम पनि गर्नुभएको छ, त्यस्तो लाग्छ तपाईँलाई? त्यो त अब उहाँहरूले अब हिजो गर्नु सक्नु भएन होइन, अब उहाँहरूसँग त्यो भिजनै थिएन होइन, उहाँसँग त्यो क्षमता नै थिएन। अब त्यो गर्न नसकेपछि त उहाँले गरेको काममा त के अरे विरोध जनाउनु त त्यो स्वाभाविकै हो होइन, त्यसलाई ठुलो मान्नु पर्दैन। तर जुन सहयोग आएको छ नि त्यो तपाईँको कसैको करले मेयर साहबको करले दिनुपर्छ भनेर दिएको होइन क्या। हामी विदेशमा दुःख गरेर भए पनि धरानको एउटा विकासमा चाहिँ यति धेरै हाम्रो मेयर साहबले गरिराख्नु भएको छ भने हामीले पनि केही सहयोग गरौँ न भनेर स्फूर्त त्यो चाहिँ खुसी साथ हामीले सहयोग गरेको हो होइन। त्यसमा उहाँहरूले त्यो विरोध गर्नु त्यो माग्यो भन्नु त्यो खासै त्यस्तो बोल्नु चाहिँ उहाँ एउटा पूर्व जनप्रतिनिधि जस्तो मान्छेले त्यो बोल्नु चाहिँ खासै आवश्यक देखिनँ म। त्यसो त हाम्रो नेपाल मागेरै चलाएको त्यस्तो हुनु होइन, हजुर अघि भन्दै हुनुहुन्थ्यो त्यहाँ राम दाईले चाहिँ केपी ओली प्रचण्ड शेरबहादुरले विदेशी दातृ शासन संस्थाहरूलाई चाहिँ मागेरै देशको चाहिँ नै विकास गरिरहेको अवस्था, तर त्यो पनि त जनताले भोलि त तिर्नुपर्छ नि त होइन। अब तपाईँको त्यो विदेशी संस्थाले त तपाईँलाई फ्रीमा दिएको, फ्रीमा त दिएको त अनुदान त होइन त्यो, र एउटा आज चाहिँ तपाईँको हाम्रो देशको परिस्थिति चाहिँ तपाईँको एउटा गर्भमा भएको बच्चा जन्मिने बित्तिकै पनि 1,00,000 नर्मली 1,00,000 रुपियाँ चाहिँ उसले ऋण बोकेर आएको हुन्छ क्या। त्यो बच्चाको दोष होइन नि त होइन, हाम्रै देशका अब देश चलाउने अब के अरे नेताहरूले नै आज यो अवस्थामा पुऱ्याएको हिजो कस्तो थियो होइन। र अब यो चाहिँ भइरहँदाखेरि चाहिँ मेयर साहबले चाहिँ अब तपाईँको हामी आफै श्रम गर्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ, कसैलाई भिख मागेर होइन होइन, एउटा हामी त एउटा यही देशको नागरिक भएको हिसाबले हामी त हाम्रो देशको माया छ होइन, हाम्रो देश समृद्ध भयो भने त हामी भोलि फर्केर हामी 10-20 हजारको ज्याकेट पायो भने हामीलाई पनि जानु यस्तो जरुरी छैन नि त। हामी त एउटा बाध्यतावश अहिले बाहिर गइरहेको छौँ होइन, एउटा परिबन्धले गर्दाखेरि होइन, भोलि यही तरिकाको यही तरिकाले चाहिँ देशमा समृद्धि राम्रो विकास भयो भने हामी जानु जरुरी पनि देख्दैन। भनेपछि जसरी अहिले तपाईँ विदेशी ऋण परेको अवस्था छ त्यहाँको जस्तै व्यवस्था अथवा त्यहाँ जसरी तपाईँले जागिर खाइराख्नु भएको छ होइन, त्यस्तै चाहिँ यहाँ पनि सरकारले चाहिँ त्यो गरिदिनु भयो भनेदेखि चाहिँ हामी विदेशी राख्नु पर्ने अवस्था हुँदैन हुँदैन। तपाईँको संसारमा हामी जहाँसुकै गए पनि तपाईँको के अरे त्यहाँनिर चाहिँ रोजगारीमा गइसकेपछि तपाईँले जति नै राम्रो काम गर्नुहोस् जति नै कमाउनुहोस् होइन, तपाईँ त्यो व्यक्तिको कुरा आउँदैन क्या हो, त्यहाँ चाहिँ तपाईँको देशसँगको सम्बन्ध छ क्या। तपाईँलाई व्यक्तिबाट चिन्दैन क्या, तपाईँलाई नेपाली भनेर चिन्छ क्या, अनि नेपाल चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ त्यहाँनिर आउँछ क्या। अनि नेपाल गरिब छ तेरो देश भन्दाखेरि कस्तो फिल हुन्छ होला तपाईँले, तपाईँले त्यहाँ लाखौँ रुपियाँ कमाउनुहोस् होइन, तर तपाईँ तेरो देश यस्तो गरिब छ भन्दाखेरि त्यो चाहिँ देशसँग जोडिएको कुरा हो क्या। त्यसले गर्दा जहिले पनि देश शक्तिशाली हुनु पऱ्यो, देश धनी हुनु पऱ्यो होइन व्यक्ति भन्दा, तर हाम्रो देशमा चाहिँ अहिले व्यक्ति धनी होइन, सरकार चाहिँ अब गरिब भइरहेको छ होइन, त्यसले गर्दा उल्टो छ।
त्यसले गर्दा हामीले चाहिँ बरु सरकारले हामीलाई होइन गरिब बनाओस् तर शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ फ्री गरिदियो भनेदेखि होइन र 10-20 हजारको जागिरको ग्यारेन्टी गरिदियो भने होइन युवाहरूलाई होइन कोही पनि विदेशी पर्दैन र गर्नुपर्ने गर्न सक्ने ठाउँ पनि छन् होइन तर हाम्रो नेताहरूले त्यो गर्न नचाहेर हो तर चाह्यो भनेदेखि एउटा व्यक्ति राम्रो हुँदाखेरि एउटा धन मात्रै नभएर संसारै हलिन्छ भने होइन यत्र अब त वर्षौँदेखि तपाईँको यत्र ठुल्ठुला हाम्रा मन्त्रीहरूले चाहिँ तपाईँको प्रधानमन्त्रीहरूले देशमा केही परिवर्तन ल्याउन चाह्यो भने त असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन तर इच्छा शक्ति हुनु पऱ्यो नि काम गर्न होइन अब इच्छा शक्ति नै छैन भने त तपाईँको त्यो जति भनेर पनि हुनेवाला छैन त्यसले गर्दाखेरि त्यही समृद्धि बनाउनलाई चाहिँ एउटा भिजनेरी भएको मान्छे चाहियो धेरै पनि चाहिँदैन 8-10 जना भयो भने देश त्यसै हाम्रो जस्तो एउटा सानो देश होइन एउटा सानो देश छ तर एउटा नीति नियम चाहिँ राम्रो बनाएर चाहिँ होइन भिजन ल्याएर तपाईँको बाहिर आयातहरू चाहिँ बन्द गरेर देशमै उत्पादन गर्ने होइन देशमा उत्पादन गरिसकेपछि चाहिँ तपाईँको बाहिर पठाउने होइन 2-4 वर्ष के अरे लगानी नउठला तर त्यसलाई कन्टिन्यू गर्दा गर्दै एक दिन त्यो मान्छे सक्सेस पनि हुन्छ होइन एक दिन यो देश अगाडि बढ्छ तर जुन अहिले एउटा श्रमको अभियान चलेको छ होइन तर संसारमा जुनसुकै देश अहिले विकसित भएका छन् होइन तर श्रम नगरी चाहिँ कुनै पनि देश त्यहाँ पुगेको होइन गफले चाहिँ होइन तर श्रमले नै हो ठ्याक्कै भन्नु पऱ्यो भने हप्तासम्म कस्तो बिजन म त उहाँ त एकदमै निडर होइन कोहीसँग नडराउने कोही गलत पनि नगर्ने मान्छे हो 2-4 वटा कुराहरू बोल्दाखेरि चिप्लिन्छ 2-4 वटा कुराहरू गल्ती हुन्छ होइन तर कामको हिसाबले त उहाँ जस्तो मान्छे त अहिले मैले त देखेको छैन जन्मेको पनि छैन होला उहाँ अहिले अब अहिले यत्रो तपाईँको 77 जिल्लामा तपाईँको कति मेयरहरू छन् होइन तर अहिले चर्चामा तपाईँको 3 जना मात्रै हर्क साम्पाङ बालेन शाह गोपी हमाल बाहेक अरू जनप्रतिनिधिहरू चाहिँ कहाँ छन् होइन किन नाम आउँदैन त उहाँहरूले पनि त यस्तै काम गर्न चाह्यो भने त उहाँहरूको पनि त नाम अगाडि आउँछ होला नि त तपाईँहरू जस्तो मिडिया त नेपाल अधिराज्य छ नि त होइन किन अगाडि आउँदैन अब उहाँहरूसँग त्यो गर्न सक्ने क्षमतै छैन क्षमता भए पनि तपाईँको राजनीतिक दबाबले उहाँहरूले गर्न सक्दैन त्यसले गर्दाखेरि चाहिँ हामीले आउने चुनावहरूमा चाहिँ अलिकति स्वतन्त्र रूपमा नै भएका व्यक्तिहरूलाई दिँदाखेरि चाहिँ भोट दिएर जिताउँदाखेरि राम्रो हुन्छ ठ्याक्कै अब भोलि युके तपाईँ जाँदै हुनुहुन्छ यो चिनो चाहिँ तपाईँले किन लिएर जान चाहनुभयो ठ्याक्कै यो चिनो चाहिँ तपाईँको कस्तो भनेदेखि यो त अब मैले भनिराख्नै पर्दैन हेर्नुहोस् है यो त तपाईँको सबैको हात हातमा सबैको मन मनमा तपाईँको वैदेशिक रोजगारमा विदेशमा हुने हाम्रो नेपालीहरूको त मन मनमा छ यो त तपाईँले अहिले मैले भनिराख्नै पर्दैन यो त सबैको आँखा अगाडि उहाँहरूले देखिसक्नु भएको छ तर यो टी सर्ट चाहिँ तपाईँको मैले भनिनँ अघि यहाँको शब्दहरूले चाहिँ मेरो मन छोएको छ क्या ताकि मैले उहाँ गएर यो टी सर्ट लाउँदा पनि कसैले पछाडिबाट यो शब्द हेर्दा पनि उहाँको होइन अरे भन्ने होस् न होइन यो शब्दहरू चाहिँ त्यहाँ पनि अब हामी त उहाँ त धेरै श्रम गरिरहेको छौँ नि होइन यहाँ पो अहिले केही पनि छैन अब गफ गरेर तर हामी त त्यहाँ त फुर्सद छैन हामीसँग होइन काम मात्रै छ क्या हजुर त्यसले गर्दाखेरि जहाँसुकै हामी भए पनि त्यही त यहाँ हाम्रो देशमा चाहिँ गफ बढी भयो होइन गफ नगर्ने बरु काम गर्ने क्या अनि हाम्रो तपाईँको शिक्षा नै कस्तो खालको छ भन्नुहुन्छ भने अब हिजोदेखि नै अब यो राजनीति भन्ने कुरा चाहिँ अब स्कुलदेखि नै शिक्षा दिइन्छ स्कुलदेखि नै विद्यार्थी जीवनदेखि नै एउटा राजनीतिको एउटा कुनै पार्टीको झन्डा बोकेर हिँड्ने होइन अनि हामीलाई शिक्षा नै तपाईँको ढुङ्गामुढा गर्ने शिक्षा दिएका छन् होइन त्यसले गर्दाखेरि झन् अब ढुङ्गामुढा हान्दै गइसकेपछि हामीले लिने शिक्षा पनि त्यस्तै छ तर अहिले जुन हाम्रो मेयर साहबले चाहिँ यो टी सर्ट मार्फत अथवा हरेक सन्देश मार्फत चाहिँ तपाईँको ढुङ्गामुढा हान्ने होइन श्रम गरौँ होइन काम गरौँ होइन भन्ने एउटा सन्देश दिनुभएको छ होइन यो चाहिँ एकदमै मलाई एकदमै मेरो मन छोएर मैले चाहिँ यो टी सर्ट चाहिँ के अरे साथमा लिएर जाँदैछु र त्यसको एन्सर खोजिराख्नु पर्दैन यदि त्यसको एन्सर लिनु छ भने चाहिँ प्रत्यक्ष फिल्डमा गएर अनुभव लिँदा चाहिँ राम्रो होला कि गफ गर्नु भन्दाखेरि बरु एक दिन भए पनि होइन एउटा पाइप बोक्यो भने पनि हर्क साम्पाङको लागि होइन यो धरानको लागि हो भनेर होइन
एउटा अर्कै हुन्छ होला। भनेपछि जुन दिन गएको हप्ता शनिबार कोकामा पाइप बोकेर तपाईँ सिलिन्डर गर्न जानुभएको, हजुर एकदम माहौल अलिकति अलिकति परिस्थिति झन् झन्डै अर्को पनि हुन गयो होइन, त्यति बेला तपाईँ ठ्याक्कै त्यहाँ हुनुहुन्थ्यो देख्न पाउनुभयो? म चाहिँ पहिलो टिप पाइप बोकेर त्यहाँ पुगेको थिएँ होइन, सुरुमा पुर्याउने नै हामी हो। अनि म चाहिँ अब अलिकति थकान जस्तो भएर ढुङ्गामाथि बसिरहेको, अनि मेयर साहबले चाहिँ यता स्थानीयहरूलाई चाहिँ बोलाइराख्नु भएको थियो, अनि मैले चाहिँ कस्तो फिल गरेको थिएँ भने अब मेयर साहबले चाहिँ पाइप चाहिँ हामीले श्रमदाताले चाहिँ बोक्ने यहाँसम्म रहेछ, यहाँदेखि चाहिँ स्थानीयलाई के कामहरू दिनुहुन्छ जस्तो लागेर मैले चाहिँ अवस्था गरेको थिइनँ। तर एक्कासी त्यहाँ माहौल अलिक फरक किसिमको आयो होइन, तर पनि अलिक आवाजहरू ठुलो आयो नि त अब अलिकति, तर मको शब्दहरू निकाल्दाखेरि चाहिँ अरे के पो हुँदैछ भनेर म पनि हेर्न आएँ मेयर साहबको छेउमा होइन, तर वास्तवमा त्यो गर्नु राम्रो कुरा थियो। होइन अब हरेक कुरा मेयर साहबले भनिराख्नु भएको थियो कि तपाईँहरूको माग के हो त होइन, डिमान्ड के हो, तपाईँहरू आउनुहोस् टेबलमा आउनुहोस् कुरा गर्ने त्यहाँ हो होइन, तर त्यहाँ हामीलाई देख्दा पनि त अब मेयर साहबको त के अरे धरान मात्रै होइन नि त, सोहरा विष्णु पादुका पनि त धरानकै हो नि त, त्यसले गर्दा उहाँको जनतालाई पनि त के अरे मेयर साहबले पानी खुवाउनु त उहाँको पनि दायित्व हो नि त त्यहाँको त। तर त्यहाँनिर तपाईँको अहिले चाहिँ तपाईँको अहिले हालमा चाहिँ तपाईँ उस्टेक पानी चाहिँ तपाईँको खोलामा बगिराखेको पानीलाई होइन त्यो पानी चाहिँ कमसेकम धरानमा ल्याइ पुऱ्याउँदा होइन, धराने जनताले प्यास मेट्छ भने होइन त्यो दिनुलाई कुनै ठुलो कुरा होइन नि त, भोलि त्यहाँको जनतालाई चाहिँ पानी पुगेन भने त्यो एउटा पाइप निकाल्दा के भयो त होइन, अरू विकल्प पनि होला। उहाँहरूले के भन्नुहुँदै थियो भने लिफ्टिङ सिस्टमले पानी चाहियो हामीलाई पनि अहिले भन्ने खालको कुरा गर्नुभयो, उहाँहरूलाई पनि त्यति धेरै आवश्यक पनि छैन, भोलिको दिनमा आवश्यकता होला, भोलिको दिनमा त अरू अरू टेक्नोलोजी आउँला, तल खोलाको पानी एकैचोटि माथि पुर्याउने पनि प्रविधिहरू आउँला नि, तर जुन अहिले उस्टिक भइरहेको पानीलाई चाहिँ मेयर साहबले या धरानको जनतालाई प्यास मेटाउनु भनेको चाहिँ उहाँ जतिको भिजन भएको मान्छे